पीएससी लोकसेवा आयोग नेपालले 2073 सालमा कम्प्युटर अपरेटर पदका लागि लिखित इक्जाममा सोधिएका प्रश्नहरू। IBM 1401 was brought to prepare the census report of 2028 BS. विक्रम सम्वत 2028 सालमा IBM 1401 कम्प्युटर चाहिँ सेन्सस क्याल्कुलेसन गर्न युज गरेको थियो नेपालले, जुन चाहिँ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर पनि हो। IBM 1401 चाहिँ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर पनि हो। क्वेशन नम्बर 2, ट्रान्जिस्टर इज रिलेटेड टु थर्ड जेनेरेसन कम्प्युटर, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर। ट्रान्जिस्टर सेकेन्ड जेनेरेसनमा युज भएको थियो भने भ्याक्युम ट्युब फर्स्ट जेनेरेसन, इन्टिग्रेटेड सर्किट थर्ड जेनेरेसन, माइक्रो प्रोसेसर फोर्थ जेनेरेसन, बायो चिप्स and AI fifth generation. Okay. Question number 4, the ability to recover and read deleted or damaged file from a criminal's computer is an example of an enforcement specially called robotics भनेको छ, सिमुलेसन भनेको छ, कम्प्युटर फोरेन्सिक भनेको छ, एनिमेसन। अनि यो क्रिमिनल कम्प्युटर्स भन्ने बित्तिकै के आयो त, यो वर्ड फोरेन्सिक वर्ड आयो। फोरेन्सिक वर्ड केमा युज गरिन्छ त, टु इन्भेस्टिगेट क्राइम, क्राइमलाई इन्भेस्टिगेट गर्नको लागि चाहिँ यो युज हुने वर्ड हो फोरेन्सिक। ओके, सो कम्प्युटर फोरेन्सिक इज अ टेक्निक टु इन्भेस्टिगेट अ क्राइम, एन एरिया अफ अ कम्प्युटर दैट टेम्पररी होल्ड्स डेटा वेटिङ टु बी प्रोसेस इज मेमोरी। मेमोरी चाहिँ मेमोरी भन्नाले सीपीयू दिएको छ, स्टोरेज दिएको छ, मेमोरी छ, फाइल छ। यो टेम्परेरी होल्ड गर्ने काम चाहिँ केले गर्छ त, प्राइमेरी मेमोरीले। अनि प्राइमेरी मेमोरी चाहिँ के हो त, मेमोरीको पार्ट हो। प्राइमेरी मेमोरी इज अ पार्ट अफ मेमोरी हो क्या। प्राइमेरी र सेकेन्डरी चाहिँ मेमोरीको पार्ट हो। सो यसको राइट एन्सर छ सी नम्बर। फर रिप्रोड्युसिङ अ साउन्ड, अ CD, कम्प्याक्ट डिस्क, अडियो प्लेयर युजेज अ लेजर बिम। लेजर बिम युज गर्छ हैन यो अडियो प्लेयर साउन्डको लागि, किनभने सीडीमा अप्टिकल लेजर टेक्निक युज गरेको हुन्छ। अप्टिकल लेजर टेक्निक युज भएको हुनाले चाहिँ हामीले यो लेजर बिम इज द करेक्ट एन्सर। ओके, सीडीमा कम्प्याक्ट डिस्कमा अप्टिकल लेजर बिम टेक्नोलोजी युज हुन्छ के को लागि, साउन्डलाई प्रोड्युस गर्नको लागि। क्वेशन नम्बर 6, युनिकोड स्ट्यान्डर्ड इज क्यारेक्टर इन्कोडिङ सिस्टम। क्यारेक्टर इन्कोडिङ सिस्टम जस्तै यदि हामीले रोमनमा लेखेर, रोमन इङ्ग्लिसमा लेखेर नेपालीमा टाइपिङ गर्छौँ भने त्यो के हो त, क्यारेक्टर इन्कोडिङ सिस्टम हो, जसलाई युनिकोड पनि भन्छन्। सो 6 नम्बरको एन्सर अप्सन सी इज करेक्ट एन्सर। क्वेशन नम्बर 7, अ फल्ट इन अ कम्प्युटर प्रोग्राम विच प्रिभेन्ट्स इट्स फ्रम वर्किङ करेक्टली। करेक्टली वर्किङ गर्नबाट रोक्नु भनेको चाहिँ फल्टले हो नि, एररले रोक्छ, जुन एररलाई के भन्छ, बग पनि भनिन्छ। कम्प्युटरको प्रोग्रामलाई बग भनेको चाहिँ एरर र फल्ट हो। सो अप्सन सी इज करेक्ट एन्सर। प्रोग्राम डेभलप अकॉर्डिङ टु द रिक्वायरमेन्ट स्पेसिफिक टु एन अफिस इज टेलरेड सफ्टवेयर। टेलरेड सफ्टवेयर किन हो त भन्दाखेरि, टेलरेड सफ्टवेयर चाहिँ कहाँ युज हुन्छ, जुन चाहिँ स्पेसिफिक बिजनेसको लागि होस् या स्पेसिफिक अफिसको लागि होस्, त्यो प्रोग्राम डेभलप गरेर युज गरेको हुन्छ नि, त्यो चाहिँ टेलरेड सफ्टवेयर भयो। अफिसको लागि या स्पेसल पर्पज, तर यो अफिस, अर्गनाइजेसन र बिजनेस पर्पजको लागि यो सफ्टवेयरहरू जुन बनाइएको हुन्छ त्यसलाई टेलरेड सफ्टवेयर भनिन्छ। युटिलिटी सफ्टवेयरमा के आउँछ त, युटिलिटी भनेको चाहिँ सफ्टवेयरलाई बचाउने काम, जस्तै एन्टिभाइरस, क्लिनअप टुल, यिनीहरू चाहिँ के हुन्छ, युटिलिटी सफ्टवेयर हुन्। प्याकेज सफ्टवेयर भनेको छ, प्याकेज सफ्टवेयर भनेको एउटा या एउटाभन्दा बढी सफ्टवेयरहरू मिलेर, एउटा त हुँदैन, प्याकेज सफ्टवेयर भनेको धेरै, दुईवटा भन्दा बढी सफ्टवेयरहरू मिलेर एउटा सफ्टवेयर भन्नु भनेको चाहिँ त्यो प्याकेज सफ्टवेयर हो। जस्तै एमएस माइक्रोसफ्टको छ नि, माइक्रोसफ्ट अफिस मानौँ, त्यसमा चाहिँ हामीले पिपिटी पनि गर्न मिल्छ, अनि एक्सेल पनि हुन्छ,
माइक्रोसफ्टको धेरै कामहरू हुन्छ नि माइक्रोसफ्ट हो, त्यसलाई इक्जाम्पलमा लिउँ माइक्रोसफ्ट। अनि टेलरेट सफ्टवेयरको इक्जाम्पल चाहिँ के भयो, नेटफ्लिक्स, जहाँ चाहिँ भिडियो स्ट्रिम गर्न मिल्छ, त्यो चाहिँ टेलरेट सफ्टवेयरको इक्जाम्पल हो। सो प्रोग्राम डेभलप अकॉर्डिंग टू द रिक्वायरमेंट स्पेसिफिक टू एन अफिस इज टेलरेट सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको इक्जाम्पलहरू के भयो त, एउटा एन्टिभाइरस, अर्को क्लिनअप टुल, अब त्यो सिस्टमलाई बचाउने जुन सफ्टवेयरहरू छन् त्यो चाहिँ युटिलिटी सफ्टवेयर हो। क्वेसन नम्बर 9, द डिफरेन्स बिट्विन पिपुल विथ एक्सेस टु कम्प्युटर्स एन्ड द इन्टरनेट एन्ड दोज विदाउट दिस एक्सेस इज नोन एज डिजिटल डिभाइड। डिजिटल भनेको के हो त, यदि मान्छेहरूले कम्प्युटर डिभाइस चाहिँ चलाउने गर्छन्, युज गर्छन्, कम्प्युटर डिभाइस र इन्टरनेट युज गर्छन् भने त्यसलाई डिजिटल भन्छौँ। अनि यहाँ दोज विदाउट दिज एक्सेस, जो चाहिँ एक्सेसमा आउँदैनन् भनेको छ, त्यो ग्यापलाई चाहिँ के भन्छ त, डिभाइड भन्छ। सो डिजिटल डिभाइड चाहिँ 9 नम्बरको करेक्ट एन्सर। अर्को कुरा के छ भनेपछि आइसिटी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीमा के आउँछ त, यो डिजिटल डिभाइड भन्ने वर्ड आउँछ। यो इन्टरनेट डिभाइड, वेब डिभाइड, यो वर्ड एक्जिस्टै गर्दैन आइसिटीमा। क्वेसन नम्बर 10, क्याच मेमोरी इज प्लेस बिट्विन प्राइमेरी मेमोरी एन्ड सिपियु हो। प्राइमेरी मेमोरी भनेको मेन मेमोरी पनि हो, एन्ड माइक्रो प्रोसेसर भनिन्छ, माइक्रो प्रोसेसर इज अ पार्ट अफ सिपियु। सो करेक्ट एन्सर इज बी, क्याच मेमोरी इज प्लेस बिट्विन मेन मेमोरी एन्ड माइक्रो प्रोसेसर। Which one of the following printer is suitable for printing sprocket fed carbon copies? Sprocket fed carbon copies प्रिन्टिङ गर्नको लागि चाहिँ कुन प्रिन्टर सुटेबल हुन्छ भनेको छ। लेजर छ, इङ्कजेट छ, डट म्याट्रिक्स छ, ड्रम छ। डट म्याट्रिक्स जुन चाहिँ इम्प्याक्ट प्रिन्टर हो, जसले चाहिँ एकैचोटिमा मल्टिपल कपीहरू गर्न सक्छ विथ द हेल्प अफ कार्बनको हेल्पले चाहिँ एकैपल्टमा धेरै कपिजहरू निकाल्न सकिन्छ। क्वेसन नम्बर 12, There are the set of rules and procedure to control the data transmission over the internet। अब बुझौँ के भनेछ यसमा, डाटा ट्रान्समिसन गर्ने विधि, इन्टरनेटमा डाटा ट्रान्समिसन गर्ने विधि चाहिँ के हो त, प्रोटोकल हो। जस्तै TCP/IP भन्छौँ, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छौँ। प्रोटोकल इज द करेक्ट एन्सर। Which of the following is file attribute? फाइलको एट्रिब्युट कुन हो भनेर भनेछ। ए हिडन, बी रिड ओन्ली, सी अर्चिभ हो, यो है एचिभ लेखेको छ यसमा, अर्चिभ हो, डी अल अफ द एबोभ। ए हिडन पनि के हो त, हाम्रो सिस्टममा कम्प्युटर अथवा ल्यापटपमा हिडन फाइल पनि हुन्छ जुन चाहिँ बाइ डिफल्ट हुन्छ। अनि बीमा के छ, रिड ओन्ली भनेको चाहिँ रिड मात्र गर्न सक्ने फाइल पनि हुन्छन्, जस्तै रिड मात्र गर्न सक्ने र हामीले मोडिफाई गर्न नमिल्ने बाइ डिफल्ट कम्प्युटरमा त्यो फाइल पनि हुन्छ। अनि अर्चिभ भनेको छ, अर्चिभ भनेको चाहिँ जुन फाइललाई हामीले सेलेक्ट गर्न सक्छौँ, सेलेक्ट गर्न सक्ने फाइलहरू चाहिँ अर्चिभ फाइल हो, त्यो पनि फाइलको एट्रिब्युट हो। सो अल अफ द एबोभ आर द एट्रिब्युट अफ फाइल एट्रिब्युट। ओके, फाइलको एट्रिब्युट चाहिँ सबै हुन्। अप्सन डी इज करेक्ट एन्सर। Data are used to identify a user who return to a website। वेबसाइटमा रिटर्न भएको युजरलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि के युज हुन्छ त, कुकीज हुन्छ। कुकीज आर युज टु आइडेन्टिफाई ए युजर हु रिटर्न टु अ वेबसाइट। जस्तै यदि हामीले कुनैमा लगइन गर्दा, यदि तपाईँले फेसबुकमा तपाईँले लगइन गर्दाखेरि यदि सेभ गर्नुभएको छ पासवर्डलाई भने, अर्कोचोटि तपाईँ फेरि लगइन गर्न जानुहुन्छ भने त्यो अटोमेटिक तपाईँको युजर नेम हान्ने बित्तिकै पासवर्ड अटोमेटिक आउँछ। अब त्यो स्मल पिस अफ डेटालाई चाहिँ कुकिजले सेभ गर्ने काम गर्छ। ओके, कुकिजको हेल्पबाट युजर आइडेन्टिफाई हुन्छ र कुकिजमा डाटा सेभ हुन्छ। स्मल एमाउन्ट अफ डेटा आर सेभ इन कुकिज। ओके, 15 नम्बर, विन्डोज 7 सपोर्ट विच अफ द फलोइङ फाइल सिस्टम। कुन फाइल सिस्टमलाई चाहिँ विन्डोज 7ले सपोर्ट गर्छ भनेको छ, एनटीएफएस। एनटीएफएस भनेको न्यू टेक्नोलोजी फाइल सिस्टम। यो न्यू टेक्नोलोजी फाइल सिस्टमलाई चाहिँ के गर्छ, विन्डोज 7ले सपोर्ट गर्छ। क्वेसन नम्बर 16, विच एमङ अफ द फलोइङ आर द बेस्ट टुल फर फिक्सिङ एरर्स इन डिस्कमा भएको चाहिँ एररलाई फिक्स गर्ने केले गर्छ भनेको छ। एपडिक्स छ,
CSK DSK स्क्यान डिस्क फिक्स डिस्क यो सी नम्बर अप्सन सी स्क्यान डिस्क इज द बेस्ट टुल फर फिक्सिङ एरर इन डिस्कलाई एरर गर्ने काम चाहिँ कसले गर्छ स्क्यान डिस्कले runs on a computer hardware and serve as a platform for other software to run on भनेछ के चाहिँ हो अपरेटिङ सिस्टम चाहिँ कम्प्युटर हार्डवेयरमा चल्छ र त्यो चाहिँ प्लेटफर्मको जसरी काम गर्छ फर अदर सफ्टवेयर अरु सफ्टवेयरलाई चलाउनको लागि कम्प्युटर हार्डवेयरमा अरु सफ्टवेयर चलाउनको लागि चाहिँ यसले प्लेटफर्मको जसरी पनि एक्ट गर्छ काम गर्छ ओके सर्भ गर्छ अपरेटिङ सिस्टम करेक्ट एन्सर अप्सन नम्बर ए अपरेटिङ सिस्टम क्रिएट्स भर्चुअल कम्प्युटर्स फ्रम द फिजिकल कम्प्युटरबाट चाहिँ के गर्छ यसले भर्चुअल कम्प्युटर्स भर्चुअल मेमोरीहरू क्रिएट गर्छ ओके द प्राइमरी फंक्शन अफ एन अपरेटिङ सिस्टम इज टु मेक द मोस्ट इफिसिएन्ट युज अफ कम्प्युटर हार्डवेयरलाई चलाउने सबभन्दा सुरुमा कम्प्युटर हार्डवेयर चलाउने काम कम्प्युटर हार्डवेयरको युज गर्ने काम चाहिँ केले गर्छ त अपरेटिङ सिस्टमले गर्छ यदि अपरेटिङ सिस्टम भएन भने हामीलाई यो कम्प्युटर हार्डवेयर युज गर्न चाहिँ डिफिकल्ट हुन्छ टु अलाउ पिपल टु युज द कम्प्युटर भन्छ यो पनि राइट हो तर प्राइमरी सबभन्दा प्रथम भनेको छ टु किप सिस्टम प्रोग्राम इम्प्लोइड टु मेक कम्प्युटर इजियर टु युज सबभन्दा बेस्ट एन्सर के छ त टु मेक द मोस्ट इफिसिएन्ट युज अफ द कम्प्युटर हार्डवेयर पहिलो नम्बर अप्सन ए इज करेक्ट एन्सर थेसरस टुल्स इन एमएस वर्ड इज युज फर के को लागि एन्टोनिम एन्ड सिनोनिम वर्ड र एन्टोनिम वर्डलाई रिभ्यू गर्नको लागि चाहिँ हामीले थेसरस युज गर्छौं एमएस वर्डमा व्हिच ट्याब इन फन्ट डायलग बक्स कन्टेन अप्सन टु अप्लाई फन्ट इफेक्ट एप्लाई गर्नलाई फन्ट ट्याब अप्सन ए इज करेक्ट एन्सर व्हिच अफ द फलोइङ इज नट अफ द मर्ज प्रोसेस व्हिच अफ द फलोइङ इज नट अफ द मर्ज प्रोसेस कुन चाहिँ होइन भनेको छ सर्ट द डाटा सोर्स रेकर्ड्स यो चाहिँ होइन अरु चाहिँ के छ फर्मेट द मेन डकुमेन्ट एडिट द डाटा सोर्स मर्ज द टु फाइल टु प्रिन्ट अर क्रिएट अ न्यू डकुमेन्ट भनेको छ बीसीडी चाहिँ हो तर सर्ट द डाटा सोर्स रेकर्ड त्यो चाहिँ मर्ज गर्ने प्रोसेस होइन मर्ज भनेको चाहिँ जोड्ने दुईटालाई जोडेर एउटैमा बनाउने मर्ज हो हैन क्वेशन नंबर 23 provides categorize option is menu bar question number 24 a word processor would most likely be used to do keep an account of money spent भएको account राख्नलाई word processor युज गरिन्छ त गरिदैन नि do a computer search in media center computer search गर्न media center मा computer search गर्नलाई पनि युज गरिन्छ भनेको छ यो चाहिँ होइन वर्ड प्रोसेसर यसको लागि युज गरिदैन मेन्टेन एन्ड इन्भेन्टरी मेन्टेन गर्नको लागि चाहिँ यो वर्ड प्रोसेसर युज गरिदैन टाइप अफ बायोग्राफी भन्छ बायोग्राफी भन्नाले सीबी बनाउन एक त हामीले सीबी रिज्युमे यो सबै बायोग्राफीहरु बनाउनलाई चाहिँ के गर्छौं त वर्ड प्रोसेसर युज गर्छौं अप्सन डी इज करेक्ट आन्सर 25 if you need to change the typeface of a document which menu will you use यो चाहिँ कुन मेनु युज गर्छौ भनेको छ फर्मेट मेनु चाहिँ युज गर्नुपर्ने हुन्छ यदि टाइपफेस चेन्ज गर्न चाहनुहुन्छ भने 26 deleted is a tool in word which applies same format to different character or paragraph र प्याराग्राफ चाहिँ सेम लाई अप्लाई गर्नु छ भने सेम फर्मेट को लागि अप्लाई गर्नु छ भने चाहिँ के हो त फर्मेट पेन्टर इज अ टुल इन वर्ड्स व्हिच अप्लाई सेम फर्मेट टु डिफरेन्ट क्यारेक्टर र प्याराग्राफ डिफरेन्ट क्यारेक्टर र प्याराग्राफ को लागि चाहिँ सेम फर्मेटमा अप्लाई गर्नु छ भने हामीले वर्डमा फर्मेट पेन्टर टुल चाहिँ युज गर्छौं 27 does switch the page between portrait and landscape layout पेज ओरिएन्टेसन हुन्छ यसमा चाहिँ पेज ओरिएन्टेसन पेज लेखेको छैन ओरिएन्टेसन स्विच द पेज बिट्विन पोर्ट्रेट एन्ड ल्यान्डस्केप लेआउट ओके अप्सन नम्बर डी इज करेक्ट आन्सर 28 Deloitte enables several people to work to create and update a document क्रिएट र अपडेट गर्नको लागि चाहिँ Deloitte enables several people धेरै मान्छेलाई चाहिँ के गर्छ इनेबल गर्छ
भनेको छ क्रिएट गर्न र अपडेट गर्न डकुमेन्टलाई चाहिँ जो कसले गर्छ त ए डकुमेन्ट कोलाबोरेसन इनेबल्स सेभरल पिपल टु वर्क टु क्रिएट एन्ड अपडेट अ डकुमेन्ट डकुमेन्ट क्रिएट गर्न र अपडेट गर्न चाहिँ डकुमेन्ट कोलाबोरेसनले इनेबल गर्छ 29 when a hyperlink is created hyperlink क्रिएट भयो भने what formats the web address is वेब एड्रेस चाहिँ कस्तो रूपमा देखिन्छ भनेको छ हाइपरलिङ्कलाई क्रिएट गर्यौं भने वर्ड फर्मेट्समा भनेको मतलब कस्तो देखिन्छ कस्तो लुक्स आउँछ भनेको छ इटालिसाइज एन्ड कलर रेड अप्सन ए इटालिसाइज एन्ड कलर ब्लू underlined and color red underlined and color blue hyperlink भन्नाले लिंकहरुको चाहिँ कस्तो देखिन्छ त फर्मेट underlined and color blue option D is correct answer workbook is a collection of workbook is a collection of worksheet question number 30 go option C workbook is a collection of worksheet 31 shortcut key to bring format cell dialog box is control+1 control+1 चाहिँ shortcut key हो to bring format cell dialog box okay 32 को चाहिँ the cell reference $A$5 is a absolute cell reference हो यो चाहिँ यसमा कुनै मिक्स छैन डलर छ नि दुवैमा सो absolute cell reference relative पनि हैन absolute cell reference अप्सन मा मिक्स सेल रेफरेन्स पनि छ नन अफ द एबोव पनि भनेको छ त्यसको आन्सर के हो त एब्सोल्युट सेल रेफरेन्स द सेल रेफरेन्स $A$5 is a absolute cell reference 33 function to get sum of the content of the cell A1, A2, B1, B2 A1 देखि B2 सम्म चाहिँ सम गर्दाखेरि चाहिँ कसरी गर्छ त हामीले इक्वल टु सम A1 colon B2 यो फंक्सन लगाएर हामीले सम गर्ने हो अप्सन ए इज करेक्ट आन्सर 34 टु एडिट द कन्टेन्ट अफ अ सेल लाई एडिट गर्दाखेरि चाहिँ F2 प्रेस F2 हामीले सेल को कन्टेन्ट एडिट गर्न सक्छौं जस्तै डेस्कटप को आइकन को नेम चेन्ज गर्न पर्यो भने हामीले प्रेस F2 गर्यो भने चाहिँ आइकन को नेम चेन्ज गर्न सक्छौं नि त्यस्तै डबल क्लिक अन द सेल मा डबल क्लिक गर्यो भने नि सक्छौं क्लिक अन फर्मुला बार मा क्लिक गर्यो भने कन्टेन्ट एडिट गर्न सक्छौं सेल को all of the above option D is correct answer 35 graphical representation of worksheet data graphical representation of worksheet data is graph pivot table छ goal 6 छ scenario छ confuse नहुनु होला graphical representation of worksheet data is graph option B is a correct answer filter option is used to filter option के को लागि युज गरिन्छ त arrange data in alphabetical order a number भन्छ arrange data in numeric order arrange data in chronological order यो डाटा लाई अरेन्ज गर्नको लागि चाहिँ फिल्टर गरिदैन ओके extract the record that meet given criteria कन्डिसनहरु दिएको कन्डिसनहरु बाट चाहिँ एक्सट्र्याक्ट गर्ने हो त्यो फिल्टर भइसकेपछि दिएको कन्डिसन बाट फिल्टर भइसकेपछि चाहिँ डाटा एक्सट्र्याक्ट हुने हो डिस्प्ले हुने हो हैन सो फिल्टर option is used to extract the record that meet given criteria option D is correct answer 37 the formula equal to if A1 greater than B A1 difference B1 difference A1 gives positive difference of A1 and B1 option B is correct answer how do you display updatable current date in MS Excel मा updatable current date कसरी डिस्प्ले गर्छौ भनेको छ कुन फंक्सन लगाएर डिस्प्ले गर्छौ त टुडे आजको करेन्ट टेबल डेट चाहिँ हामीले टुडे फंक्सन युज गरेर एक्सेल मा करेन्ट डेट डिस्प्ले गर्छौ क्वेशन नम्बर 39 a function inside another function is called nested function यदि लूप को भित्र लूप भन्दाखेरि चाहिँ हामीले नेस्टेड लूप भन्छौं नि त्यस्तै फंक्शन इनसाइड अनदर फंक्शन इज कॉल्ड नेस्टेड फंक्शन a loop inside another loop is
nested loop. It's similar that question number 39, a function inside another function is called nested loop. Okay. 40. What are the different view to display a table? Table like view गर्ने तरिका के हुन्छ data sheet view, design view, pivot table and pivot chart view. All of the above. All are the different view to display a table. Table like display गर्ने तरिका हो. Option D is correct answer. All of the above. Inside a database table, the category of information is called field. Field मा नाम दिन्छौं अनि त्यसको डेटा तल राख्दै जान्छौं. In a database table, the category of information को category के हो त field हो. Question number 42. These keys uniquely identify each record. सबै record चाहिँ आइडेन्टिफाई गर्ने keys कुन हो भनेको छ. प्राइमरी की, युनिक की, की record and field name. यसमा कन्फ्युज हुनु होला. युनिकली आइडेन्टिफाई इच रेकर्ड भन्दाखेरि युनिक की लगाइदिनु होला. यो चाहिँ अप्सन बी इज इनकरेक्ट आन्सर. अप्सन ए प्राइमरी की ले चाहिँ हामीलाई सबै डेटाहरु चाहिँ निकाल्न मद्दत गर्छ. ओके, एउटा प्राइमरी की ले हामीलाई सबै डेटाहरु चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्छ. Option A is correct answer. 43. Dataset enables you to view data from a table based on a specific criterion. Query ले enables गर्छ. Query enable you to view different data from a table based on specific criterion. Database language concerned with the definition of whole database structure and schema is DDL. Definition language, data definition language. Okay, DDL is the correct answer. Option B. 45. In Microsoft PowerPoint, in order to see all the slide on one screen, you use सबै स्लाइडलाई एउटा स्क्रिनमा हेर्दाखेरि के युज गर्छौ भनेको छ. भ्यू स्लाइड, भ्यू मास्टर, भ्यू स्लाइड सर्टर, भ्यू स्लाइड शो. अप्सन सी भ्यू स्लाइड सर्टर चाहिँ हामी युज गर्छौं के गर्नको लागि, to see all the slide on one screen in Microsoft PowerPoint. 46. What are the three options available in short picture menu? Insert picture menu मा तीनवटा अप्सनहरु अवेलेबल हुन्छन्. त्यो के हो भनेको छ. तीनवटा अप्सन अवेलेबल हुन्छ. त्यो चाहिँ के हो भनेर क्वेशन सोधेको छ. क्लिप आर्ट, पिक्चर सेभ, क्लिप आर्ट फ्रम फाइल सेव्स, क्लिप आर्ट फ्रम फाइल अटो सेभ. Option C. Clip art from file auto save are the three options available in short menu picture. Okay. Which of the following font effect is not available in PowerPoint? PowerPoint मा font effect कुन चाहिँ छैन भनेको छ. अन्डरलाइन हुन्छ, shadow पनि हुन्छ, emboss हुँदैन, emboss font effect हुँदैन, strike throw पनि हुन्छ. Option B is correct answer. Full form of HTML. HTML को full form hypertext markup language. यो त सबैले थाहा छ होला. Hypertext markup language. In HTML, which tag is used for linking an external tag? External tag link गर्नलाई कुन tag use गर्नुहुन्छ भन्नु छ. anchor tag हुन्छ, तर ANCHOR यो चाहिँ हुँदैन. anchor tag भनेको चाहिँ हामीले A मात्र लेख्ने हो. Option B is correct answer. जस्तै A लेख्छौं त्यसपछि href equal to URL अथवा path युज गर्छौं. त्यसरी हामीले लिंक बनाउँछौं. Option B is correct answer. 49 को B. 50. To set the background color we use background color set गर्न HTML मा कुन युज गर्छौं भनेको छ. body text equal to color, body equal to color, body bg color equal to color. bg color भन्नाले background color equal to color. color चाहिँ
रेड ब्लू जी डी पनि अप्सन सी इज द करेक्ट एन्सर। यी थिए 50वटा लोकसेवा आयोग PSC ले लिखित इक्जाममा सोधेको प्रश्नहरू।